दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन न्यौपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। विष्णुमाझीलाई मिडियामा ल्याउन जाँदा भयो यस्तो झडप। विष्णुमाझीलाई इन्द्रणी कार्यक्रम मार्फत ल्याएर सार्वजनिक गर्ने सहमति। विष्णुमाझीलाई कुनै पनि हालतमा मिडियामा ल्याउने र आम दर्शक श्रोताहरूसँग साक्षात्कार गराएरै छाड्ने भनेर पुण्य गौतम र कृष्ण कडेलको सहमति भएको छ। आजभन्दा करिब 4 वर्ष पहिला विष्णुमाझीले दोहोरीमा गाएको गीत युट्युबमा राखिएको थियो। जब जब विष्णुमाझीका गीतहरू हिट हुन्छन् तब तब उनको खोजी तथा चर्चा निकै नै हुने गर्दछ। विष्णुमाझीले गाउन थालेको पनि निकै वर्ष भइसक्यो, तर उनी कस्ती छिन्, कहाँ बस्छिन् आजसम्म कसैलाई पनि थाहा छैन। र उनका श्रीमान सुन्दरमणि अधिकारीले विष्णुमाझीलाई जसो विवाह गरी लगेको भन्ने चाहिँ धेरैलाई थाहा छ। उनी पनि सङ्गीत क्षेत्रकै भएका कारण विष्णुमाझीलाई पनि उनले गीतमा सहयोग गर्दै आइरहेका छन्। यद्यपि सुन्दरमणि अधिकारीले विष्णुमाझीलाई भरपूर प्रयोग गर्दै शोषण गरिरहेको आरोप आम श्रोता एवं शुभचिन्तकहरूले लगाइरहेका छन्। विष्णुमाझीले गाएका गीतहरू प्रत्येक वर्ष हिट हुन्छन्, तर आफू भने कहिले पनि मिडियामा सार्वजनिक रूपमा देखा पर्दिनन्, उनी दोहोरीतिर पनि आउँदिनन् र एकल गायनमा मात्रै गाउने गर्दछन्, जसका कारण उनको पारिवारिक अवस्था बाहिर आउँछ भनेर यस्तो गरिएको हो भनेर पनि धेरैले आरोप लगाएका छन्। भने कतिपयले सुन्दरमणिले उनको रेट बढाउनको लागि यस्तो प्रोपोगन्डा रचेको भन्ने पनि गरेका छन्। विष्णुमाझीलाई बाहिर ल्याओस्, उनलाई न्याय होस् भनेर धेरैजना मानिसहरूले अहिले उनको पक्षमा आवाज उठाइरहेका छन्। विष्णुमाझीको भर्खरै सार्वजनिक भएको गीत कोसेली छरी माको यति बेला चौतर्फी नै एकदमै चर्चा परिचर्चा छ। उक्त गीत विष्णुमाझीको आफ्नो निजी जीवनसँग मेल खाएको भन्दै धेरैले टिक्का टिप्पणी पनि गरेका छन्। विष्णुमाझीलाई उनका श्रीमान सुन्दरमणि अधिकारीले जेलमा राखे सरह नै उनलाई राखेको आरोप पनि लाग्दै आएको छ। विष्णुमाझीका सामाजिक सञ्जालमा पनि एकदमै कम तस्विरहरू छन्। उनका गीती कोसेलीहरू बेला बेला आउने गरे पनि उनी सार्वजनिक स्थानमा धेरै समयदेखि नआएको र गुमनाम भई आफ्नो जीवन व्यतीत गरिरहेकी छिन्। अहिले भने मनोविद गोपाल ढकालले विष्णुमाझीको व्यवहार र उनको प्राकृतिक हेर्दा उनी मानसिक रोगी भएको र बन्धक बनाएर राखेको भन्ने समाचार बिल्कुलै झुटो भएको उनले बताएका छन्। उनी भन्छन्, गीत गाउँदा मुख छोपेर गाउने, बस्दा पछाडि बस्ने, साथीभाइसँग घुलमेल नहुने र अहिले लगभग 10-15 वर्षको अवधिमा एउटै पनि फोटो नखिचाउनुले उनी मानसिक रोगी भएको उनले बताएका छन्। लोकदोहोरीकी चर्चित गायिका विष्णुमाझीको स्वरमा सार्वजनिक तीज गीत सरी जेलैमाले युट्युबमा छोटो समयमै 1 करोड भ्युज पाउन सफल भएको छ। युट्युबमा सार्वजनिक भएको 13 दिनमा मंगलबार यस गीतको भ्युज 1 करोड पुगेको हो। यो सँगै युट्युबमा हेरिएका गीत मध्ये छोटो समयमा 1 करोड भ्युज पाउने गीतमा जेलैमाले रेकर्ड राखेको छ। भुतलीको भट्टी भाग 17 का रूपमा सार्वजनिक चरी जेलैमा विष्णुकै श्रीमान सुन्दरमणि अधिकारीको शब्द तथा संगीत छ। गीतमा विनोद बाजुरेलीको एरेन्ज, महिमा आचार्यको कोरस गायन छ। शिवपिकको कोरियोग्राफीमा सुन्दरमणिले नै निर्देशन गरेको भिडियोमा ललिता पौडेलको अभिनय छ। सार्वजनिक भएको शुरूआती दिनमा औसत चर्चामा रहेको यस गीतले सामाजिक सञ्जालमा चर्चा पाउँदै गएसँगै भ्युजमा पनि नयाँ रेकर्ड राखेको थियो। यो गीतले 24 घण्टामा 10 लाख बढीले हेरिएको गीतको समेत रेकर्ड राखेको छ। गीतका शब्दहरू सरल र मार्मिक छन्, जसले श्रोताको मन जितेको छ। गीतले छोटो समयमा नै नयाँ रेकर्ड राखेपछि भिडियोको कोरियोग्राफर शिव विकले दर्शकलाई धन्यवाद दिँदै खुसी साटेका छन्। विष्णुमाझीको बुबाको मृत्युको खबर नै झुटो भनेपछि आखिर यस्तो रहेछ वास्तविकता, के विष्णुमाझी इन्द्रणीमा आउँदैछिन् त, यस्तो रहेको छ वास्तविकता, के इन्द्रणीका कृष्ण कणेलले विष्णुमाझीलाई फोन गरेर बोलाएकै हुन् त। पुण्य गौतमले मिडिया मार्फत विष्णुमाझीका श्रीमान सुन्दरमणिलाई फोन गरेर विष्णुमाझीको बारेमा सोधपुछ गरेका थिए। अहिले फेसबुक, युट्युब, टिकटक जस्ता सामाजिक सञ्जाल भरि भाइरल बनिरहेको गीत चरी जेलैमा कतै विष्णुमाझीको आफ्नै जीवनमा आधारित गीत होइन भन्दै जिज्ञासा समेत उनले गरेका थिए। त्यसपछि एकजना अज्ञात व्यक्तिले फोन गरी पुण्य गौतमलाई मार्ने धम्की दिएको पुण्य गौतमले मिडियालाई जानकारी गराएका छन्। साथै उनले आफूसँग अगाडि आएर कुरा गर्न पनि चुनौती दिएका छन्। त्यसै गरी पुण्य गौतमले पनि एकपटक होटलमा बसेर कफी खाइरहेका बेला उनै विष्णुमाझी आएर, पुण्य दाइ तपाईँलाई भेटेर साह्रै खुसी लाग्यो, म तपाईँका भिडियोहरू निकै हेर्छु भनेर भनेकी थिइन्। त्यसपछि उनी त्यहाँबाट हिँडिन्। त्यसपछि त्यहाँ रहेका होटलवालाले ती युवती विष्णुमाझी हुन्, तपाईँसँग कुरा गर्ने भनेपछि पुण्यले थाहा पाएका थिए। त्यति बेला विष्णुले बुर्का जस्तो पहिरनले आफ्नो अनुहार ढाकेकी थिइन्। उनले भनेका छन्, विष्णु बहिनी तपाईँलाई कुनै पनि समस्या परे मलाई सम्पर्क गर्नुहोला, म तपाईँलाई सहयोग गर्छु। र अर्को कुरा, विष्णुमाझीका आमा बुबाको निधन 1 वर्ष पहिले नै भइसकेको थियो, तर यो कुरा भने झुटो होइन, कतिपयले झुटो भनेर पनि कमेन्ट गरिरहेका छन्। गायिका विष्णुमाझीका आमा बुबाको निधन हुँदाखेरि विष्णुमाझी भने अन्तिम दाह संस्कार गर्दाखेरि पनि त्यहाँ पुगेकी थिएनन्। र विष्णुकै साथमा रहेकी अर्की बहिनी भने आमा बुबाको अन्तिम दाह संस्कार गर्दाखेरि उनी त्यहाँ पुगेकी थिइन्। र अर्को कुरा, इन्द्रणीका कृष्ण कणेलले विष्णुमाझीलाई फोन गरेर बोलाइ त सकेका छन्, तर विष्णुमाझी आउँछन् कि आउँदिनन् भन्ने कुराको भने कुनै टुङ्गो लागेको छैन। यति बेला भने विष्णुमाझीलाई इन्द्रणीमा ल्याउने भनेर जताततै हल्ला चलिरहेको छ र यो कुरा भाइरल पनि भएको छ। तर के विष्णुमाझी इन्द्रणीमा आउँछन् त? सुन्दरमणि अधिकारीले अहिलेसम्म पनि विष्णुमाझीलाई कुनै पनि मेला महोत्सवमा जान दिएका छैनन् भने के इन्द्रणीमा आएर विष्णुमाझीले दोहोरी गाउन सक्छन् त? यो कुराको भने सबैलाई शंका लागिरहेको छ। विष्णुमाझीले सुन्दरमणि अधिकारीसँग विवाह गरेको लगभग 10-12 वर्ष भन्दा माथि भइसक्यो, तर
अहिलेसम्म पनि उनी कुनै पनि मेला महोत्सव कुनै पनि दोहोरी प्रतिष्ठानमा गएर गीत गाएको देखिएको छैन। र विवाह गर्नुभन्दा अगाडि चाहिँ विश्वमाझीले 10-12 वर्ष अगाडि चाहिँ गीत गाएको भिडियो अहिले पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यस्तै गायिका विश्वमाझीका आमा बुबा बितेको पनि 1 वर्ष भन्दा लगभग धेरै भइसक्यो। 1 वर्ष अगाडिको अन्तर्वार्ता पनि अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। त्यसै भिडियोले गर्दा धेरै जसो दर्शक श्रोताहरूले गायिका विष्णुमाझीका आमा बुबा जिउँदै छन् र उनीहरूको निधन भएको छैन भनेर भनिरहेका छन्। तर आखिरीमा 1 वर्ष पहिले नै विष्णुमाझीका आमा बुबाको निधन भइसकेको थियो। पहिले आमाको निधन भएको थियो भने ठिक 1 महिना पछि विष्णुका बुबाको पनि निधन भएको थियो। र अहिले सिर्फ विष्णुमाझीका दाजु र भाउजू मात्र घरमा रहेका छन्। तिनीहरू बाहेक अरू कोही पनि छैन। र विष्णुमाझी अहिलेसम्म माइती घरमा भेट्न पनि गएकी छैनन् भनेर पनि हल्ला चलिरहेको छ। र 1 हप्ता अघि रिलिज भएको गीत सरिजलैमा त्यो गीतले भ्युज भने 10 मिलियन भन्दा माथि ल्याइसकेको छ। अझै पनि त्यो भिडियो सामाजिक सञ्जालतिर यत्रतत्र छरिएर चारैतिरबाट भाइरल बनेको छ। विष्णुमाझी हाम्रो नेपालको एकदमै चर्चित गायिका हुन्। विष्णुमाझीलाई किन नजरबन्दमा राखियो त? आखिरी विष्णुमाझीले के त्यस्तो गलत काम गरेको छन् र विष्णुमाझीलाई नजरबन्दमा राखियो त? नेपालको एकदमै हुनहार चर्चित गायिका भनेको नेपालको विष्णुमाझी हुन्। उनलाई नै अहिले नजरबन्दमा राखिएको छ र यो कुरा भने अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ। र अहिले भने सबै विष्णुमाझीका फ्यानहरूले के भनिरहेका छन् भने विष्णुमाझीलाई सार्वजनिक रूपमा सबैले हेर्न पाउनुपर्छ र मिडियामा आएर अन्तर्वार्ता पनि दिनुपर्छ भनेर सबैले आफ्नो जिज्ञासा गरिरहेका छन्। चर्चित लोकगायिका विष्णुमाझीलाई जन्मदिने बुबा आमाको मृत्यु झण्डै 1 वर्ष अघि आमाको मृत्यु भयो र त्यसको ठिक 1 महिना पछि बुबाको पनि मृत्यु भयो। यति बेला विष्णुमाझीको माइतीमा दाईको परिवार मात्र रहेछ। आफ्नी नन्दा विष्णुमाझीसँग सम्पर्क हुन्छ कि नै भनेर सोद्धा क्यामेरामा भाउजू बोल्न चाहनु भएन। तर अनौपचारिक कुरामा बेला बेला विष्णुसँग कुराकानी भइ नै राख्ने उहाँले बताउनु भयो। विष्णुमाझीको तीज गीत चरिजलेमा हिट भएसँगै पुनः विष्णुमाझीको वास्तविकता के भनेर दर्शक श्रोताले बुझ्न खोजिरहेको अवस्था छ। विष्णुमाझीका श्रीमान सुन्दरमणि अधिकारीले विष्णुमाझीलाई लुकाएर राखे भन्ने चौतर्फी आवाजहरू यति बेला मिडिया भरि उठिरहेको देख्न सकिन्छ। सुन्दरमणिले विष्णुमाझी अन्याय गरे भनेर अनुमान त गर्न सकिएला, तर ठोकुवा नै गर्न भने सकिँदैन। किनभने यस विषयमा विष्णुमाझीले कतै निवेदन दिएकी छैनन्। कोही व्यक्ति नबोलु उसको व्यक्तिगत स्वतन्त्रता हो, तर दर्शक श्रोताले नै जन्म आएको कलाकार भूमिगत हुँदा उनको जीवनी बारे बुझ्न पाउनु आम व्यक्तिको अधिकार पनि हो। मैले यसो भनिरहँदा उनी देखिनुपर्छ नै भन्न खोजेको होइन, तर सबैले रुचाएको कलाकार भूमिगत भएको राम्रो होइन। विष्णुमाझीलाई सुरुमा देख्ने व्यक्ति मात्र होइनन्, गाउन पनि सिकाउने व्यक्ति, गाउन मात्र पनि होइन, सर्वप्रथम स्टेजमा पाइला ठेकाउने व्यक्ति यी हुन्। कुनै जमानामा लाइभ दोहोरीका चर्चित गायक नारायण लेकाली, आज भन्दा 20 वर्ष अगाडि नारायण लेकालीको भेट विष्णुमाझीसँग भयो। 3 वर्षसम्म उनीहरूले सँगै गीत गाएर धेरै प्रतियोगिताहरूमा विजयी पनि भए। नारायण र विष्णुको जोडी खुब जम्यो त्यो समय, तर उनीहरू दुबईको बेचमा इन्ट्री भयो सुन्दरमणि अधिकारीको। दर्शक महानुभाव गायिका विष्णुमाझीको सुन्दरमणिसँग भेट भयो। त्यति बेलादेखि नै विष्णुमाझी भने बाहिर कुनै पनि मिडियामा आएर अन्तर्वार्ता दिएकी छैनन्। र यो कारण के हो भने अहिलेसम्म खुल्ला भने आएको छैन। र यसको वास्तविकता के हो त? नेपालको एकदमै चर्चित गायिका विष्णुमाझी अहिलेसम्म घरभित्रै लुकेर बस्नुको आखिरी कारण के हो त? यति बेला विष्णुमाझीका सबै दर्शक महानुभावहरूले विष्णुमाझीलाई मिडियामा सबैले देख्न चाहनु भएको छ। विष्णुमाझीका आमा बुबाको निधन भइसकेपछि तर विष्णुमाझी भने आमा बुबाको अन्तिम मुख हेर्न पनि गएनन्। आखिर किन गएनन् त? र विष्णुमाझीसँग कि अर्की बहिनी चाहिँ विष्णुमाझीका आमा बुबाको निधन हुँदाखेरि भेट्न जानु पर्ने र विष्णुमाझी गएनन्, आखिर किन त? आफ्नो आमा बुबाको निधन भइसकेको छ तर अन्तिम अवस्थामा पनि विष्णुमाझीले आफ्नो आमा बुबाको मुख हेर्न पाएनन्, यो कस्तो दुख लाग्दो कुरा हो। यति बेला भने विष्णुमाझीलाई इन्द्रणीमा ल्याउने कुरा भइरहेको छ, तर सुन्दरमणि अधिकारीले विष्णुमाझीलाई इन्द्रणीमा ल्याउनको त कुरै पर जाओस्, गाउन त कहिले पनि पाउँदैन जस्तो लागिरहेको छ। इन्द्रणीमा कृष्ण कणेलले ल्याउने भनेर फोन त आखिरीमा गरे, तर भेटौला जस्तो लागिरहेको छैन। किनकि जब विष्णुमाझीका आमा बुबाको निधन हुँदाखेरि विष्णुमाझीले आफ्नो आमा बुबाको अन्तिम मुख हेर्न पाएनन् भने कसरी इन्द्रणीमा जान सक्छन् त? र अहिले बाहिर चारैतर्फ हल्ला चलिरहेको छ, इन्द्रणीमा ल्याएर दोहोरी गीत गाउने भनेर यो हल्ला चारैतर्फ चलिरहेको छ। अहिले भने विष्णुमाझीका सबै फ्यानहरूले चाहिरहेको एउटा मात्र कुरा के हो भने विष्णुमाझी कोठाभित्रै बन्धक भएर बस्नु हुँदैन र खुल्लम खुल्ला रूपले बाहिर घुम्न पाउनुपर्छ, मिडियाहरूमा आएर अन्तर्वार्ता लिनुपर्छ र सबै दर्शक श्रोताहरूले विष्णुमाझीलाई देख्न पाउनुपर्छ भनेर अहिले जिज्ञासा गरिरहेका छन् कि यो कुरा हुन सक्छ होला। यदि हुन सक्छ होला भने विष्णुमाझीलाई चाहने जतिले आफ्नो विचारलाई कमेन्टमा राख्न नबिर्सनु होला। जुन गीत अहिले एकदमै भाइरल भएको छ चरिजेलैमा, यसको भ्युज हेर्ने हो भने लगभग 2 हप्ता भएको छैन, 95 लाख भन्दा क्रस भइसक्यो। यसै गीतले गर्दा यति बेला विष्णुमाझीको खोजी कार्य आम नेपालीहरूले गरिरहेका छन्। जतिखेर विष्णुमाझीका हिट गीतहरू आउने गर्छन् त्यतिखेर नै विष्णुमाझीका फ्यानहरूले विष्णुमाझीलाई सार्वजनिक रूपमा सबैले देख्न पाऊ भनेर आवाज उठाउने गर्छन्।
नेपाली लोकगीतको क्षेत्रमा निकै नै परिचित नाम हो विष्णु माझी। उनी स्याङ्जा जिल्लामा स्थित एक गरिब परिवारमा जन्मेकी हुन् र सानैदेखि गाउँमा विभिन्न मेला पर्वहरूमा गीत गाउँदै आइरहेकी थिइन्। उनले गाएका लोकगीत हिट नभएका सायदै नहोलान्। उनले 5 कक्षासम्म मात्रै अध्ययन गरेकी छिन्। विष्णु माझीको स्वरलाई अहिले धेरैले नै मन पराएका छन्। उनको गीतहरू पनि धेरै नै हिट भएका छन्। सानै उमेरदेखि गीतमा रुचि भएकी विष्णु घरको काम गर्दा पनि गीत गुनगुनाउने गर्थिन्। पछिल्लो समय विष्णु माझीका गीतहरू हिट हुने भएको हुनाले उनलाई बाहिर ल्याउनु पर्छ भनी आम जनताले गुनासो गरेका छन्। विष्णु माझीको बारेमा उनको माइतीमा के रहेछ त, खास कुरो किन उनलाई बाहिर ल्याएको छैन भनी बुझ्न जाँदा उनका आमा बुबाको मृत्यु भइसकेको रहेछ। सामाजिक सञ्जालमा विष्णु माझीको आमा बुबा मिडियामा भनी भिडियोहरू पनि आएको देख्न सकिन्छ। दर्शक महानुभाव, आखिरी विष्णु माझीका आमा बुबाको मृत्यु भने भइसकेको रहेछ, तर सामाजिक सञ्जालमा उनका आमा बुबाको मृत्यु भएको जानकारी भएको थिएन। बल्ल आज जानकारी भएको छ। विष्णु माझीका आमा बुबाको मृत्यु 1 वर्ष पहिला आमाको मृत्यु भइसकेको थियो भने ठिक 1 महिनापछि विष्णुका बुबाको मृत्यु भएको रहेछ। तर गायिका विष्णु माझीका आमा बुबाको मृत्यु भएको खबर किन लुकाइयो त? यो सामाजिक सञ्जालमा किन आएन र समाचारमा किन आएन? यो कुरा कसले लुकाए भन्ने कुराहरू भने जानकारीमा आएको छैन। विष्णु माझी उनी लोक गायक तथा संगीतकार सुन्दरमणि अधिकारीसँग बिहे गरिन्। प्रत्येक थिचमा विष्णु माझीका गीत आउने बेलामा उनका पुराना दोहोरी गीतहरू पनि भाइरल हुने गर्दछन्। आज भन्दा करिब 4 वर्ष पहिला विष्णु माझीले दोहोरीमा गाएको गीत युट्युबमा राखिएको थियो। जब जब विष्णु माझीका गीतहरू हिट हुन्छन् तब तब उनको खोजी तथा चर्चा निकै नै हुने गर्दछ। विष्णु माझीले गाउन थालेको पनि निकै वर्ष भइसक्यो, तर उनी कस्ती छिन्, कहाँ बस्छिन् आजसम्म कसैलाई पनि थाहा छैन। उनले गाएका गीतहरू धेरै जसो आम नेपालीहरूको मनमुटुमा बस्न सफल भएका छन्। तर उनको गीतमा एउटा मात्र फोटो छ, त्यो पनि निकै पुरानो फोटो। यसरी आफ्नो जिन्दगी नै लोकगीत गायनमा समर्पण गरेकी विष्णु माझी किन पर्दा पछाडि जस्तो छायामा छिन् त? आज सबैले उनको खोजी गरिरहेका छन्। भर्खरै मात्रै पनि उनले गाएको तिज गीत चरी जेलैमा भन्ने गीत 1 हप्तामा 81 लाखले हेरिसकेका छन्। उनका श्रीमान सुन्दरमणि अधिकारीले विष्णु माझीलाई दोस्रो विवाह गरी लगेको भन्ने चाहिँ धेरैलाई थाहा छ। उनी पनि संगीत क्षेत्रकै भएका कारण विष्णु माझीलाई पनि उनले गीतमा सहयोग गर्दै आइरहेका छन्। यद्यपि सुन्दरमणि अधिकारीले विष्णु माझीलाई भरपूर प्रयोग गर्दै शोषण गरिरहेको आरोप आम श्रोता एवं शुभचिन्तकहरूले लगाइरहेका छन्। विष्णु माझीले आफ्नो करियर नै गीतमा बिताएकी भए तापनि उनी आज बत्ती मुनिको अँध्यारोमा छिन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरू आज जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाबा।